हाई साथीहरु, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल क्वारीज को नेपालमा। पैसा तसँग पैसा मसँग पैसा। तपाई पनि युट्युबबाट पैसा कमाउने सोच गर्दै हुनुहुन्छ र युट्युबमा आफ्नो लाइफ आफ्नो करियर बनाउन चाहदै हुनुहुन्छ अनि सोशल मिडियाबाट तपाईले प्रशस्त पैसा छाप्ने योजना गर्दै हुनुहुन्छ भने तपाई गलत गर्दै हुनुहुन्छ। तपाई गलत गर्दै हुनुहुन्छ र तर तपाईले देख्नु भएको होला प्रशस्त मात्रामा भिडियोहरू अपलोड भइरहेका छन् युट्युब सोशल मिडियाहरुमा। कसैले 43 लाख रुपैयाँ प्राप्त गरे हरेक महिना, कसैले 26 लाख, कसैले 10 लाख, कसैले 5 लाख, कसैले 4 लाख त कसैले 3 लाख पैसा छापेको न्यूजलाई हेरेर तपाईको मनमा पनि म पनि युट्युबबाट सोशल मिडियाबाट प्रशस्त पैसा कमाउँछु भन्ने सोच गर्दै युट्युबमा प्रवेश गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। अब मलाई तपाईले अम्ला ठड्याएर उठाएर भन्नुहुन्छ होला, त्यसो भए के तिनीहरूले फेक न्यूज हालेका हुन् त, के तिनीहरूले फेक न्यूज फैलाएका हुन् त, के तिनीहरूले बिल्डिङ बनाएका छैनन्, घर बनाएका छैनन्, पैसा कमाएका छैनन्, महिनै पछि पैसा हम्किएका छैनन्? अवश्य पनि पैसा त हम्किएको छ, अवश्य पनि पैसा कमाएको छ, घर बनाएका छन्, तर त्यति सजिलो चाहिँ छैन साथीहरु। अब हामी युट्युबको मुख्य कुराहरुतर्फ जानेछौं। युट्युब जस्तो यस्तो ग्रेट प्लेटफर्म, गुगल पछाडीको सबैभन्दा ज्यादा मात्रामा सर्च गर्नेवाला सर्च इन्जिन, दोस्रो सर्च इन्जिन इन द वर्ल्ड भनेर चिनिने युट्युब कसले कतिखेर बनायो? थोरै झलक हेरौं। युट्युब निर्माण गर्ने 3 जना फाउन्डरहरू थिए, पेपालमा काम गरिरहेका थिए। जब पेपाललाई इबेले खरिद गरिसकेपछि उनीहरूले एउटा यस्तो प्लेटफर्मको सोच बनाएको हामी पाउँदछौं जो प्लेटफर्म आजको युट्युब हो। ती 3 जना महान व्यक्तिहरूका नाम थिए च्याड हुरले, स्टिभ चेन, जावेद करिम। यी 3 जना व्यक्तिहरूले युट्युबको निर्माण गरेका थिए फेब्रुअरी 14, 2005 अमेरिकाको क्यालिफोर्नियाबाट। उहाँहरूले स्थापना गरेको समय कालदेखि केही वर्षसम्म तपाईले जस्तो सुकै भिडियो अपलोड गर्नुस्, जे गरेको भिडियो अपलोड गर्नुस्, अपलोड गर्न साथ भिडियो र्याङ्क हुन्थ्यो, भिडियो हेरि जान्थ्यो। तर साथीहरु अहिले त्यस्तो छैन। अहिले 2024 हो, 2005, 2010, 2008 होइन, यो 2024 2024 हो। यो 2024 मा युट्युबले यस्तो किसिमको अल्गोरिदम बनाएको छ जो एआई सिस्टमले चल्ने युट्युबको अल्गोरिदम, रुल्स एन्ड रेगुलेशन्सहरु निर्माण गरिएको छ, जसको कारण युट्युबमा त्यति सजिलो छैन कि युट्युबमा भिडियो र्याङ्क गराउनका लागि। अब तपाईलाई महसुस होला के तिनीहरूले कमाएको, तिनीहरूले घर बनाएका छैन? अवश्य पनि कमाएका हुन्, अवश्य पनि घर बनाएका हुन्, अवश्य डलर हल्लाएका हुन्, पैसा मसँग भनेका पनि हुन्। अब कसरी गर्ने त? यदि तपाई पनि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ अनि युट्युबबाट तपाई पनि प्रशस्त मात्रामा डलर छाप्न चाहनुहुन्छ, बिल्डिङ, घर, कार, गाडी, घोडा किन्न चाहनुहुन्छ भने यी 7 वटा कुराहरू छन्। मैले दिइराखेका 7 वटा कुराहरू छन्। ती 7 कुराहरूलाई तपाईले मध्यनजर गरेर दृढ संकल्पका साथ फलोअप गर्नुभयो र यसमा लागि पर्नुभयो भने तपाईलाई कसैको बाहुले रोक्न सक्दैन, युट्युबको बाहुले पनि रोक्न सक्दैन पैसा दिनमा। तर यी 7 वटा कुरालाई तपाईले मध्यनजर गर्न सक्नु भएन, व्यवस्था गर्नुभयो भने तपाईको च्यानल भोलिपल्ट नै डिलिट हुन्छ, भोलिपल्ट नै डेट हुन्छ, भोलिपल्ट नै रिमुभड हुन्छ। योर च्यानल रिमुभड बाइ युट्युब भनेर मेसेज आउँछ। अब यी 7 पोइन्टहरु के हुन् त? यी 7 टेक्निक्सहरु के हुन् त युट्युबमा सक्सेस हुनका लागि? अब हामी हेर्ने जाउँ। हरेक व्यक्ति युट्युबमा सफल बन्न भन्दा अगाडि 7 वटा पोइन्टहरुलाई, 7 वटा टेक्निक्सहरुलाई अपनाउन पर्ने हुन्छ। यो 7 वटा टेक्निक्सहरु तपाईसँग छैन भने तपाई सक्सेस हुन 0, तपाई सक्सेस हुन सक्नुहुन्न। अब जानु साथीहरु, टेक्निक नम्बर 1, ट्यालेन्ट एन्ड राइट क्याटेगोरी सेलेक्सन। तपाईले अब महसुस गर्नुपर्ने हुन्छ, तपाईले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ तपाईमा के ट्यालेन्ट छ त्यस्तो। तपाईको साथी कुकिङ गर्दै थियो, अब कुकिङबाट उसले प्रशस्त पैसा कमाए, अब तपाई पनि कुकिङ नजाने? गलत। तपाईको साथीले साना केटाकेटीहरूलाई भुल्याउने गाडी घोडा बनाएर केटाकेटीहरूलाई कार्टुन बनाएर तपाई सफल भएको देख्नुभयो र अब तपाई पनि त्यही जाने? गलत। तपाईले तपाईको साथीलाई इंग्लिश आउँथ्यो, इंग्लिशबाट पुरा टिचिङ गर्दै थियो, सक्सेस भयो, पैसा कमाए, अब म पनि इंग्लिश सिकाउँछु भनेर त्यहाँ जाने? गलत। तपाईले तपाईको आफ्नो आत्मा मनलाई सोध्नुहोस् तपाईमा के क्षमता छ। जब तपाईमा के ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई पहिचान गर्नुस्। रिकग्नाइज योर ट्यालेन्ट फर्स्ट बिफोर कमिङ युट्युब। त्यसपछि
त्यसपछि तपाईले त्यो ट्यालेन्टमा काम गर्नुहोस्। अब तपाईले त्यही ट्यालेन्ट तपाईलाई चाह लाग्ने मन लाग्ने काममा तपाईले लगानी गर्नुभयो भने टाइम बितेको पनि तपाईलाई मतलब हुँदैन, तपाईलाई पट्यार लाग्दैन, तपाईलाई अल्छी लाग्दैन, किनकि त्यही काम त तपाईलाई मन परिरहेको छ नि त। त्यसो हो भने अब तपाईको ट्यालेन्ट पहिचान गर्नुहोस् सबैभन्दा पहिला, युट्युबमा च्यानल खोल्न भन्दा पहिला। जब तपाईले ट्यालेन्टलाई पहिचान गर्नुहुन्छ नि, अनि क्याटेगोरी सिलेक्सन गर्न कहिल्यै नभुल्नुहोस्। यदि तपाईलाई जंगलमा जान मन लाग्छ, कुनै ठाउँमा जान मन लाग्छ, जंगलमा भएका साना साना कुराहरुको भिडियो फोटो खिचेर तपाईलाई चाहिँ भन्न मन लाग्छ, वाइल्ड डिस्कभरी च्यानल जस्तो तपाईलाई प्रस्तुत गर्न मन लाग्छ, जानुस्, क्यामेरा उठाउनुस्, जंगल जानुस्, राम्रा राम्रा फूल किरा फट्याङ्ग्राहरुको भिडियो बनाएर डिस्क्रिप्सन बनाउनुस्, तपाई ग्रो। अब तपाईलाई कसैले रोक्न सक्दैन। र तपाईसँग भएको कुन ट्यालेन्ट र क्याटेगोरीलाई सिलेक्सन गर्न चाहनु भएको छ पहिल्यै तय गर्न जरुरी छ, नत्र भने तपाईको युट्युब जर्नी 3 महिनादेखि 4 महिना खलास। अब साथीहरु हामी जाउँ दोस्रो टेक्निक्समा, एडिटिङ टुल्स एन्ड क्रिएटिभ स्किल्स। एडिटिङ स्किल्स र एडिटिङ टुल्स र क्रिएटिभ माइन्डलाई प्रयोग गरेर एउटा भिडियोलाई हुक बनाउन सक्ने, मजेदार बनाउन सक्ने, एकदमै आई क्याची बनाउन सक्ने, एट्र्याक्टिभ बनाउन सक्ने, एट्र्याक्सन गर्न सक्ने त्यो भिडियो बनाउने क्षमता छैन भने पनि तपाई सोच्नुस्। त्यो सफ्टवेयरहरुको पूरा नलेजको साथमा तपाईको क्रिएटिभ माइन्डलाई पनि प्लस गर्नुभयो भने नि तपाईको भिडियोबाट मानिसहरु यसरी छुट्दैनन्, हेरिरहन्छन्, अनि सबै कुराहरु सीटीआर, आरपीएम अनि तपाईको भिडियोमा र भ्युअर्स र सब्स्क्राइबरहरुको हुक तपाईले क्रिएट गर्न सक्नुहुन्छ साथीहरु। अब तेस्रो टेक्निक्समा के छ भन्दा युट्युब अल्गोरिदम र एसईओ टेक्निक। एसईओ भनेको के हो? सर्च इन्जिन अप्टिमाइजेसन टेक्निक्स। 2005-6-7 तिर अल्गोरिदम खल्लीबल्ली, अल्गोरिदमको केही मतलब थिएन, जहाँ जे उठाएर हाल्नुस् तपाईको भिडियो भाइरल हुन्थ्यो, कसैले केही भन्दैन थियो। तर आज त्यस्तो छैन साथीहरु, 2024 हो। अल्गोरिदमलाई तपाईले पनि आफ्नो रिदम सोचेर काम गर्न पर्ने हुन्छ। युट्युब अल्गोरिदमलाई पनि तपाईले जान्न पर्ने हुन्छ, अनि त्यो अल्गोरिदमबाट तपाईको युट्युबलाई अप्टिमाइज गर्नको लागि, तपाईको युट्युबलाई बुममा लैजानको लागि चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन टेक्निक्सहरु अपनाउन पर्ने हुन्छ। तपाईको भिडियो कहिलेकाहीँ यति राम्रा हुन्छन् तर तपाईले एसईओ गर्न सक्नु भएको छैन भने तपाईको भिडियो कहीं न कहीं गएर 10-12 वटा भ्युज आइसकेपछि चाहिँ कुनै कुनामा गएर थन्किने गर्दछ। अनि तेस्रो टेक्निकलाई पनि तपाईले याद गर्न सक्नु भएन भने विफल हात पर्न सक्छ। चौथो टेक्निक्स भनेको ट्रेन्डिङ कन्टेन्ट र 1 स्टेप एडभान्स कन्टेन्ट। कसैले न्यूज च्यानल खोल्नु भएको छ तर तपाईको न्यूज च्यानलमा ट्रेन्डिङ कन्टेन्टहरु पत्ता लगाएर ट्रेन्डिङ कन्टेन्टमा काम गर्न सक्नु भएन भने तपाईको च्यानल डाउन र तपाई केही गर्न सक्नुहुन्न। तपाई युट्युबमा आउँदै हुनुहुन्छ भने तपाईको कन्टेन्ट त्यही पहिलाकै जस्तो घिसीपिसी भयो भने हुँदैन। तपाईको कन्टेन्टमा 1 स्टेप एडभान्स कन्टेन्ट बनाउन पर्ने हुन्छ, किनभने अहिले भनेको के हो? कम्पिटिसन छ साथीहरु, कम्पिटिसन, प्रतिस्पर्धाको युट्युब बनेको छ। तपाईको कन्टेन्ट भन्दा पनि बेजोड खतरा कन्टेन्ट अर्कोले दियो भने जनता उतैतिर जान्छ। त्यही कारणले गर्दा तपाईले पनि कन्टेन्टलाई कसरी एडभान्स बनाउन सक्छु, 1 स्टेप एकैचोटी तपाई हाई लेभलमा सक्नुहुन्न, सगरमाथा चढ्नको लागि पनि स्टेप बाइ स्टेप गरिसकेपछि मात्र पिकमा पुग्न सक्नुहुन्छ। त्यसरी नै तपाईले आफ्नो युट्युब करियरमा आफ्नो युट्युबको भिडियोलाई एडभान्स बनाउनको लागि 1 स्टेप एडभान्स कन्टेन्टको मेथड्स र टेक्निक्सलाई लिएर अगाडि बढ्नुभयो भने सक्सेस तपाईसँग हुन्छ। अब हामी हेर्न जाँदैछौँ साथीहरु 5 नम्बरमा त्यो युट्युब आफ्नो च्यानललाई अब अरु सोशल मिडियामा पनि तपाईले कनेक्ट गर्न पर्ने हुन्छ तपाई सक्सेस बन्नका लागि। अरु सोशल मिडियाहरु जस्तो धेरै छन्, फेसबुक पेज, टिकटक, त्यति मात्र नभएर तपाई इन्स्टाग्राम अनि विभिन्न यस्ता किसिमका सोशल प्लेटफर्महरु छन्। त्यहाँ तपाईले आफ्नोलाई कनेक्ट गर्न पर्ने हुन्छ। जब तपाईले फेसबुकमा कनेक्ट गर्नुहुन्छ, फेसबुकका फ्रेन्ड्सहरुले तपाईको आफ्नो युट्युबको जुन च्यानल र तपाईको युट्युबको कन्टेन्टहरु मन पराएर फेसबुक टु युट्युबमा शिफ्ट हुन सक्छन् र सब्स्क्राइब गर्न सक्छन् र भ्युअर बन्न सक्छ। त्यसो हो भने तपाई अब सक्सेस बन्नका लागि तपाईले आफ्नो अरु सोशल मिडिया प्लेटफर्महरुलाई पनि तपाईले आफ्नो युट्युबमा कनेक्ट गर्नै पर्छ साथीहरु। अब हामी हेर्ने छौं साथीहरु 6औं टेक्निक्स के हो? त्यो कन्सिस्टेन्टली अपलोड प्रब्लम सल्भिङ कन्टेन्ट।
द्याट्स मिन के हो कन्सिस्टेन्टली अपलोड भनेको मतलब तपाईले एकदमै लगातार रूपमा कन्टिन्युअसली कन्सिस्टेन्टली हो लगातार रूपमा तपाईले आफ्नो युट्युब भिडियोलाई अपलोड गर्न पर्ने हुन्छ हप्तामा एउटा भिडियो बनाउँछु भन्नुहुन्छ भने हप्तामा एउटा भिडियो यसलाई कन्सिस्टेन्सी भन्छ आजको दिनमा 3 वटा भिडियो हाल्यो अनि 5-6 दिनमा फेरि एउटा हाल्यो अनि 1 हप्ता 2 हप्ता पछाडी अर्को 2टा हाल्यो त्यसलाई कन्सिस्टेन्सी भनिँदैन जब तपाईले कन्सिस्टेन्सी रूपमा चाहिँ तपाईले भिडियो हाल्नुहुन्छ युट्युबमा युट्युब अल्गोरिदम र एआई ले स्क्यान गर्छ अनि जुन समयमा जुन टाइममा जुन दिनमा तपाईले भिडियो हाल्नुहुन्छ अनि तपाईको भिडियोलाई अरु सब्स्क्राइबर्स र अरु ठाउँ भ्युअर्सहरुमा त्यस्तै किसिमको रिलेटेड हेर्ने व्यक्तिहरुको माझमा तपाईको भिडियोलाई पठाइदिन्छ ब्राउज फिचरमा अनि तपाईको भिडियो र्याङ्क हुने सम्भावना ज्यादा हुन्छ कसैको प्रब्लमलाई सल्भ गर्ने खालको भिडियो हुनु पर्यो जसको कारणले तपाईको भिडियो तपाई मरेपछि पनि चल्छ तपाईको भिडियो तपाई यो दुनियामा नरहे तापनि चल्छ तपाईको भिडियो तपाई बित्नु भएको साल वर्षसम्म पनि जबसम्म युट्युब रहन्छ तबसम्म चल्न सक्छ तर तपाईले प्रब्लम सल्भिङ कन्टेन्ट चाहिँ दिन पर्ने हुन्छ अब साथीहरु हामी जाँदै छौं 7औं टेक्निक्स तपाईहरुको माझमा वर्णन गर्नको लागि यो 7औं टेक्निक्सलाई पनि तपाईले आफ्नो दिलो दिमागमा लेखेर र तपाईले आफ्नो कर्ममा उतार्न सक्नुपर्छ यदि उतार्नु भयो भने तपाईलाई युट्युबमा सक्सेस हुन कसैले रोक्दैन साथीहरु त्यो 7औं टेक्निक्स के हो त हेरौं हैन इम्प्रुभ योरसेल्फ डे बाइ डे तपाईले आफुलाई नै इम्प्रुभ गर्नुस् हर दिन इम्प्रुभ गर्नुस् तपाईले भन्नुहुन्छ म त युट्युबर भए तपाईले मोनेटाइजेसन पनि गर्नुभयो 4000 घण्टाको वाच टाइम पूरा गर्नुभयो 1000 सब्स्क्राइबर पनि पूरा गर्नुभयो या म युट्युबर या पैसा तसँग पैसा मसँग या भन्न थाल्नु हो भने तपाईको युट्युब च्यानल डेट तपाई डेट बन्न सक्नुहुन्छ तपाईको युट्युब च्यानल त छ तर देयर इज नो सब्स्क्राइबर देयर इज नो भ्युअर्स सो तपाईले आफ्नो युट्युब च्यानलमा सक्सेस बन्न चाहनुहुन्छ भने नि यु शुड टु इम्प्रुभ योरसेल्फ डे बाइ डे स्टेप बाइ स्टेप जब तपाईले आफ्नो कन्टेन्टमा आफ्नो टाउकोमा लगानी गर्नुहुन्छ तपाईको आफ्नो स्किल्समा लगानी गर्नुहुन्छ तपाईको आफ्नो ट्यालेन्टमा लगानी गर्नुहुन्छ नि अनि डे बाइ डे तपाईले आफुलाई इम्प्रुभ गर्नुहुन्छ भने नि तपाईलाई जित्ने त्यस्तो खालको प्रतिस्पर्धी कमै आउन सक्छ र तपाई पनि युट्युबको जर्नीमा बुम गर्न सक्नुहुन्छ र घर कमाउन अनि डलर अनि मसँग पैसा गर्न सक्नुहुन्छ के अब चाहनुहुन्छ भने यो 7वटा कुरालाई तपाईले लेखिहाल्नुस् तपाईले लेख्नुस् अनि यो 7वटा कुरामा होमवर्क गर्नुस् अनि त्यसपछि मात्र युट्युब च्यानल खोल्नुस् अनि युट्युबमा आउनुस् अदरवाइज यु जस्ट पास योर टाइम बर्बाद नगर्नुस् बरु छ अरु प्लेटफर्महरु डाक्टर बन्नुस् इन्जिनियर बन्नुस् पाइलट बन्नुस् अरु सेक्सन्सहरुमा छन् बिजनेस गर्नुस् अरु कुराहरु छन् युट्युब नै किन यदि युट्युबमै आउनुहुन्छ भने 7वटा कुराहरु चाहिँ थ्यांक यू सो मच साथीहरु तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद यस्तै नौलो अनौठा र एकदमै भरपूर र एकदमै टेक्निक्सपूर्ण युट्युब ट्रिक्स एन्ड टिप्स र सक्सेसका कथाहरु र सक्सेसका बेटा र सक्सेसका टेक्निक्सहरु तपाईको माझमा ल्याउन अवश्य पनि आउने नै छु र त्यसो हो भने साथीहरु बेल आइकन टिङ पारेर घण्टी बजाइदिन नछोड्नु होला यो घण्टी रवि लामिछाने ज्यूको होइन नि फेरि यो घण्टी चाहिँ युट्युबको घण्टी बजाउनुस् है युट्युबको घण्टी बजाइदिन अनुरोध गर्दछु अनि लाइक गर्नुस् अनि कमेन्ट चाहिँ जसरी पनि यदि मलाई प्रश्न गर्नुहुन्छ भने र उत्तर दिन तयारी छु र त्यही उत्तरको भिडियोहरु ल्याएर तपाईको सामु तपाईको समस्यालाई सोलुसन दिन तयारी छु